नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको निषेधाज्ञाका बावजुद कोरोना संक्रमण नियन्त्रणमा आएन। राजनीतिक दलको सत्ता केन्द्रित गतिविधि र आम जनमानसको अटेरी स्वभाव जिम्मेवार भएको निष्कर्ष। नेपाललाई 10 लाख कोरोना खोप अनुदान दिने चिनिया राष्ट्रपति सी जिनपिङको घोषणा। भारतीय समकक्षीसँग खरिद गरिएको खोप उपलब्ध गराइदिन राष्ट्रपति भण्डारीको आग्रह। सरकार कोरोना संक्रमण रोक्न भन्दा पनि त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको कांग्रेसको टिप्पणी। जनतामा त्रास फैलाएर अवैधानिक कार्य गरिरहेको आरोप। कोरोना महामारीमा चीनले गरेको सहयोगको सरकार र राजनीतिक दलद्वारा प्रशंसा। कोरोनाको दोस्रो लहर नेपाल प्रवेश गरेको भन्दै थप सहयोगको अपेक्षा रहेको जिके। नेता माधव कुमार नेपाल सहित 15 स्थायी कमिटी सदस्य निर्णायक संघर्षमा उत्रने। कुनै पनि प्रलोभन र भ्रममा अस्वीकार गर्दै प्रधानमन्त्री ओली विरुद्ध लाग्न आफू निकटलाई आह्वान। अमेरिकी राष्ट्रपति जो बाइडेन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटेर छलफल गर्ने सहमति। दुवै देश आगामी जुन 16मा स्विजरल्यान्डको जेनेभामा भेट हुने। र युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब विलारियलले उचाल्यो। विलारियलसँग टाई ब्रेकरमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड पराजित। अब समाचार विस्तारमा। पछिल्लो समय बढिरहेको कोरोना संक्रमणका कारण बढेको समस्या जटिल बनेको छ। तर अझै पनि राजनीतिक दल र आम जनमानस भने संक्रमण नियन्त्रणका लागि आफ्नो दायित्व पूरा गर्ने विषयमा गम्भीर भएको देखिँदैन। विशेष गरी राजनीतिक दलले सत्ता विवादका क्रममा गरिरहेका छलफल तथा बैठकको क्रममा भएको भिडभाड र मुद्दा मामिलाको प्रक्रियाले सरकारले लागू गरेको निषेधाज्ञा पालना नभएको देखिन्छ। यस्तै आम जनमानसले पनि सरकारको नियम अटेर गर्दै निष्फिक्री हिँड्ने प्रवृत्ति देखिएकाले पनि समस्या गहिरेको देखिन्छ। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। मृतकको संख्या घट्न सकेको छैन। निषेधाज्ञाको अवधि थपिँदैछ। सरकारले बन्दाबन्दी झनै कडाइका साथ लागू गर्ने निर्णय समेत गरिसकेको छ। स्थिति अझै नियन्त्रणमा नआएकोले स्वास्थ्य आपतकाल लागू गर्ने आन्तरिक तयारीमा सरकार जुटेको चर्चा पनि चलिरहेको छ। अहिलेको वास्तविकता के हो भने अक्सिजन र भेन्टिलेटरको अभावमा संक्रमितहरूले भरपर्दो उपचार पाइरहेका छैनन्। कोरोना विरुद्धको भ्याक्सिन सबै नेपालीले कहिलेसम्म पाउने भन्ने निश्चित छैन। एकातिर मुलुकमा कोरोना कहर बढिरहेको छ, तर राजनीति ठिक विपरीत ध्रुवमा देखिएको छ। यस्तो परिस्थितिमा स्वास्थ्य मापदण्डलाई परवाह नगरी राजनीतिक दलका नेता र कार्यकर्ताहरू भने भेला हुँदै विरोध र स्वागतका कार्यक्रमहरू ढुक्क भएर गरिरहेका छन्। नेताहरूकै अगुवाईमा निषेधाज्ञाको उल्लङ्घन हुँदै आएको छ। अहिलेको विषम परिस्थितिका कारण सिंहदरबारदेखि सर्वोच्च अदालत र जिल्ला तहसम्म राजनीतिक चहल पहल बढिरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सयौंको संख्यामा नेताहरू सोमबार सर्वोच्च अदालत गएको तस्बिर पनि सार्वजनिक भयो। सर्वसाधारणले निषेधाज्ञा उल्लङ्घन गरे कारबाही हुन्थ्यो, तर ती नेताहरू मध्ये निषेधाज्ञा उल्लङ्घन गरेका कारण कतिले सजाय पाए। आफूलाई मर्का परे अदालतमा जान पाइन्छ, तर स्वास्थ्य मापदण्ड पालना गर्नु सबैको दायित्व हो। यो दायित्व भिड लगाएर सर्वोच्च जाने दलका नेताहरूले पूरा नगर्दा लज्जाबोध किन हुन सकेन? प्रश्न गम्भीर छ। कानूनको नजरमा सबै बराबर हुनुपर्ने होइन र? सत्ता र शक्तिको बेमौसमी बाजा बजाइरहेका दलका नेताहरूले कोरोना फैलाउन महत्वपूर्ण भूमिका खेलेका छन्। सही तरिकाले स्वास्थ्य मापदण्ड पालना गरेर विश्वका धेरै देशले कोरोना महामारी नियन्त्रण गरिसकेका छन्। नेपालसँग न त भ्याक्सिन छ, न पर्याप्त अस्पताल र स्वास्थ्य उपचार सामग्री नै। तर नेताहरूको हिड्डुल निष्फिक्री देखिएको छ। बरालिएको राजनीतिक अवस्था र जनतामा देखिएको अटेरी प्रवृत्तिले कोरोना नियन्त्रणमा आउन सकेको छैन। नेताहरू जस्तै जनताले पनि मनन गर्नुपर्ने बेला भएको छ। अझै पनि बिना काम घरबाट बाहिर निस्किने, प्रशासनलाई छलेर जमघट गर्ने क्रमले निरन्तरता पाएको देखिन्छ। सरकारले पटक पटक सचेत गराउँदा समेत जनतामा चेतना आउन सकेको छैन। यस्तै अवस्था रहे कोरोना संक्रमण अझै भयावह हुने चेतावनी
जनस्वास्थ्य विज्ञहरूले दिइरहेका छन्। तर चोक चोक र टोल टोलमा भेला हुने, गफ गर्दै कोरोना संक्रमण फैलाउन सहज बनाइदिने अनि अक्सिजन र भेन्टिलेटर खोज्न भौतारिने हाम्रो प्रवृत्ति फेरिएको छैन। विकसित देशहरूले लकडाउन प्रभावकारी बनाउन जरिवानालाई महत्त्व दिएपछि ती देशहरूमा कोरोना संक्रमण नियन्त्रणमा ल्याउन सहज भएको थुप्रै उदाहरण छ। आवश्यक परे नेपाल सरकारले बिना काम कोरोना संक्रमण फैलाउने गरी हिड्डुल गर्नेलाई सजाय र उचित जरिवाना तोकेर कार्यान्वयन गराउन सक्नुपर्छ। कोरोना संक्रमण नियन्त्रण गर्न र उपचारमा सहजताका लागि भन्दै सरकारले कोभिड-19 संकट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 पनि ल्याएको छ। अध्यादेशमा आदेश उल्लङ्घन गरे वा अटेर तथा काममा अवरोध पुर्याए 5 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैद गर्ने सम्मको व्यवस्था छ। तर अध्यादेश ल्याउने सरकार र विपक्षी गठबन्धन नै बैठक र भेला गर्न तल्लीन देखिन्छन्। हरेक दिन 8,000 को हाराहारीमा कोरोना संक्रमित थपिरहेका छन्। हरेक दिन मृत्यु हुनेको संख्या 150 भन्दा बढी छ। सक्रिय संक्रमितको संख्या 1,17,000 नाघेको छ। अब पनि नेता र जनताको यस्तै लापरवाही जारी रहे हामीले ठूलो मानवीय क्षति भोग्न तयार हुनुपर्छ। त्यसैले सरकारले महामारी नियन्त्रण गर्न संक्रमित पहिचान, उचित स्वास्थ्य उपचार, सीमा नियमन र खोप व्यवस्थापनमा जोड दिनुपर्छ। सरकारले कुनै पनि जनतालाई भोकले मर्नुपर्ने अवस्था आउन दिनुहुन्न, तर निषेधाज्ञा कडाइका साथ लागू गराउनै पर्छ र सबैले यसको पालना गर्नै पर्छ। यसको अर्को विकल्प छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। चिनिया राष्ट्रपति सी जिङपिङले नेपाललाई थप 10 लाख डोज कोरोना विरुद्धको खोप अनुदान सहयोग दिने प्रतिबद्धता गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग बुधबार भएको टेलिफोन संवादका क्रममा चिनिया राष्ट्रपति सीले सो प्रतिबद्धता जनाउनु भएको हो। चिनिया राष्ट्रपतिले नेपाललाई खोप अनुदान दिने विषय नेपालका लागि चिनिया राजदूत हो याङचीले ट्विट गर्दै जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीले सीलाई नेपाललाई खोप आवश्यक परेको हुँदा नेपाललाई खोप खरिदको लागि सहजीकरण गर्नको लागि अनुरोध गर्नुभएको हो। चीनले यसअघि नेपाललाई 8 लाख डोज खोप अनुदानमै दिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइदिन भारतीय समकक्षी रामनाथ कोविन्दलाई विशेष आग्रह गर्नुभएको छ। राष्ट्रपति भण्डारीले पहिलो डोज कोभिसिल्ड खोप लगाएर बसेका नेपाली नागरिकलाई दोस्रो डोजको लागि आवश्यक मात्रा उपलब्ध गराउनका लागि पहल गरिदिन भारतीय राष्ट्रपतिलाई पत्रचार गर्नुभएको हो। नेपालमा मंगलबारसम्म 21,13,000 जनाले पहिलो डोज खोप लगाएर दोस्रो डोजको प्रतीक्षामा छन्। भारतले यसअघि 20 लाख डोज कोभिसिल्ड खोप नेपाललाई उपलब्ध गराइसकेको छ। बाँकी 10 लाख डोज खोप आउन बाँकी छ। सिरम इन्स्टिट्युटले वर्ष 2021 को अन्त्यबाट मात्रै विदेशमा खोप निर्यात गर्ने भनेपछि नेपालले राष्ट्रपति मार्फत विशेष पहल गरेको हो। राष्ट्रपति भण्डारीले भारतीय समकक्षीलाई पठाएको पत्रमा भारतमा महामारीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरिएको छ। त्यस्तै महामारी विरुद्ध आपसी सहकार्य गर्दै मिलेर लड्न आग्रह समेत गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार कोरोना संक्रमण रोक्ने भन्दा त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको आरोप लगाएको छ। बुधबार बसेको नेपाली कांग्रेसको पदाधिकारी बैठक र पूर्व पदाधिकारीको बैठकले सरकार कोरोना संक्रमण रोक्ने भन्दा त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको आरोप लगाएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा बसेको बैठकले सरकार कोरोना नियन्त्रण गर्ने भन्दा यसको त्रास फैलाएर आफ्ना अवैधानिक हरकतको छोप गरी सुरक्षित हुने प्रयास गरिरहेको ठहर गरेको हो। कोभिडको महामारीलाई कम गर्नको लागि सार्थक काम गर्नेतर्फ चाहिँ सरकार चाहिँ केन्द्रित छैन। यो आडमा आफ्नो सत्ता बचाउनको लागि जनतामा आतंक फैलाउने काम मात्रै सरकार चाहिँ केन्द्रित छ। त्यतातर्फ चाहिँ आजको मिटिङले गम्भीर ध्यानाकर्षण गराएको छ। त्यसकारण यो जुन चाहिँ मरिराखेको छ, उपचार नपाएर, अक्सिजन नपाएर, यो परीक्षण नभएर को संक्रमित छ को संक्रमित छैन त्यसको अत्तो पत्तो छैन।
कांग्रेसले कोरोना रोकथाम तथा नियन्त्रणका लागि 15 बुँदे ध्यान आकर्षण मार्फत सरकारलाई जिम्मेवार बनाउने प्रयास गरेको तर सरकार गम्भीर नभएको उहाँले बताउनुभयो। सरकारबाट अक्सिजन र भेन्टिलेटरको व्यवस्था गर्ने, पीसीआर परीक्षणको दायरा विस्तारित गर्ने र गाउँका नागरिकलाई पनि उपचारको दायरामा पुर्याउने सार्थक प्रयास नभइरहेको कांग्रेसको ठहर छ। विपक्षी गठबन्धनले प्रतिनिधि सभा विघटन र राष्ट्रपतिको कदम विरुद्ध दायर भएको रिटमाथिको बहसका बारेमा कानून व्यवसायीहरूसँग छलफल गरेको छ। सिमलदरा स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा विशेष गरेर संसद विघटन र राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा दायर भएको रिट यथास्थितिमा राख्ने आदेश प्राप्त गर्ने ढंगले बहस पैरवी गर्नुपर्ने बारे छलफल भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिनुभयो। मुद्दा परिसकेको अवस्थामा मुद्दालाई कसरी व्यवस्थित ढङ्गले छिटो सरितो साथ चाहिँ मतलब सफल तुल्याउने मुद्दा सही ढङ्गले न्यायिक ढङ्गले निरूपण गर्ने कुरामा चाहिँ अब हाम्रो तर्फबाट खेल्नुपर्ने भूमिका, वकिलहरूको तर्फबाट खेल्नुपर्ने भूमिका बहसको सन्दर्भमा सुरुमै चाहिँ हामीले स्टे अर्डर पाउनुपर्ने हो यो मुद्दा चाहिँ भन्ने लाग्छ। अनि स्टे अर्डर लिएर आउनका लागि नै चाहिँ प्रयास गर्नुपर्यो, पहल गर्नुपर्यो भन्ने कुरा भएको छ। बैठकमा राधेश्याम अधिकारी, रमन श्रेष्ठ, खुम्बबहादुर खाती, देव गुरुङ, मिनेन्द्र रिजाल, पुष्पा भुसाल लगायत सहभागी थिए। विघटित प्रतिनिधि सभाका 146 सदस्यले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। सो रिटमाथि शुक्रबार सुनवाई हुँदैछ। विपक्षी गठबन्धनले मंगलबार पनि कानून व्यवसायीहरूसँग परामर्श गरेको थियो। मंगलबारको परामर्शमा विपक्षी गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूको पनि सहभागिता थियो। नेपालमा कोरोना महामारीको दोस्रो लहर प्रवेश गरेको भन्दै सरकार सहित नेपालका राजनीतिक दलहरूले छिमेकी मुलुक चीन समक्ष सहयोगको अपेक्षा गरेका छन्। बुधबार चिनिया कम्युनिस्ट पार्टी सीपीसीले बेजिङबाट आयोजना गरेको भर्चुअल बैठकमा सत्तारूढ दलसँगै सबैजसो राजनीतिक दलका नेताहरूले चीनको महामारी नियन्त्रणमा प्राप्त सफलताको प्रशंसा गर्दै चीनबाट स्वास्थ्य सामग्रीका लागि ठूलो अपेक्षा गरिरहेको बताएका हुन्। बैठकमा प्रधानमन्त्री ईश्वर पोखरेलले कोरोनाका सम्बन्धमा चीनको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। One of the most difficult times in history due to the outbreak of the second wave of COVID-19 with new variants, whereas China, to our utmost happiness, has been successful to contain the coronavirus. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महामारी नियन्त्रणका लागि चीन सरकारले नेपाललाई मेडिकल सामग्री उपलब्ध गराउनु खुसीको कुरा भएको बताउनुभयो। For peace and development for donating epidemic prevention materials to Nepal Communist Party Maoist Center. Nepal's situation of COVID-19 pandemic is precarious due to rapid rise of cases in recent days. नेपाली कांग्रेसका नेता नारायण खड्काले महामारी नियन्त्रणमा चीनबाट नेपालले सिक्नुपर्ने बताउनुभयो। Our party president, Mr. Sher Bahadur Deuba, I would like to extend our sincere appreciation to the China Foundation for Peace and Development for donating health equipment and materials, 20 hydrogen oxygen generators with nebulizers and 100,000 N95 masks to our Nepali Congress Party. यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले महामारीको बेलामा चीनले गरेको सहयोगबाट नेपालीको जीवन रक्षा गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। On the 5 guidelines, principle of peaceful coexistence and addressing sensitiveness to each other's basic national interests. राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संक्रमण नियन्त्रणका लागि खोप लगायत स्वास्थ्य सामग्रीमा चीन सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभयो। Its support in this initiative, which unlike several other countries and organizations focuses
on multilateral agreement rather than only one benefits. महामारी विरुद्ध संयुक्त सङ्घर्ष तथा जनताको जीवन रक्षा नेपाल चीन राजनीतिक पार्टी बीच महामारी विरुद्ध संयुक्त लडाई विषयक बैठकमा सीपीसीका अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङ थाओले विश्वव्यापी सङ्कट कोरोना विरुद्ध सबै मुलुकहरू एकजुट हुनुपर्ने चिनिया धारणा रहेको उल्लेख गर्नुभयो। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाको एउटा खेमा सरकारमा सहभागी हुनका लागि तयार गरिएको छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको बेला साथ दिएको जसपाको महन्त ठाकुर पक्षले अहिले आफ्ना मागहरू समेत पूरा गराउन सफल भएको छ। आफ्ना मागहरू पूरा भएकाले अब सरकारमा सहभागी हुने तयारी गरेको हो। प्रतिनिधि सभाको चौथो ठूलो दल जनता समाजवादी पार्टीको एकखेमा सरकारमा सहभागी हुने तयारी थालेको छ। विशेष गरी वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेका बेला साथ दिएर आफ्ना माग सम्बोधन गराउन सफल भएसँगै जसपाको महन्त ठाकुर पक्ष सरकारमा जाने तयारी थालेको हो। तर सरकारमा सहभागी हुने वा नहुने भन्ने विषयमा जसपाभित्र मतभेद देखिएको छ। यसकै कारण एक पक्षले अर्को पक्षलाई स्पष्टीकरण सोध्ने श्रृङ्खला सुरु गरेका छन्। जसपाका अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवलाई 7 बुँदे स्पष्टीकरण सोध्नु भएको छ भने अध्यक्ष उपेन्द्र यादवले महन्त ठाकुरलाई 9 बुँदे, राजेन्द्र महतोलाई 6 बुँदे, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई 5-5 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। दुवै पक्ष एक अर्काप्रति आक्रामक रूपमा प्रस्तुत भइरहेका बेला जसपा कसरी अगाडि बढ्छ भन्ने आम चासोको विषय बनेको छ। तर जसपाको महन्त ठाकुर पक्ष भने पूरा पार्टी पंक्ति मिलेर सरकारमा जाने पक्षमा रहेको बताइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन तदारुकता देखाउनुभयो, जुन जेस्चर देखाउनुभयो त्यो स्वागत योग्य छ। त्यसप्रति चाहिँ जनता समाजवादी पार्टी चाहिँ उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दछ, धन्यवाद पनि दिँदैछौँ। र नागरिकता अध्यादेश जुन ल्याउनु भएको छ त्यो स्वागत योग्य कदम हो। त्यसैले एकदम सकारात्मक दिशामा हामी अगाडि बढेका छौँ र सरकारमा जाने कुरा जहाँसम्म छ त्यो कुनै पनि राजनीतिक दलको लागि एउटा सत्तामा चाहिँ पुग्ने एउटा अवसर सृजना गर्नुपर्ने पनि दायित्व हो। त्यसैले जसपा पार्टी सरकारमा जान सक्ने सम्भावना चाहिँ म देख्छु। त्यस्तै सत्ताधारी दल नेकपा एमालेका नेता खेम लोहनी जसपाका मागहरू सरकारले क्रमैसँग पूरा गर्दै गएकाले जसपा सरकारमा सहभागी हुने बताउनुहुन्छ। सरकारमा सामेल हुन्छ, त्यसकारण नै उहाँहरूले हामीलाई समर्थन गरिरहनु भएको हो। अहिले अब साथ दिइरहनु भएको छ, यति बेलासम्म नेकपा एमालेलाई साथ दिइरहनु भएको छ। उहाँहरूले राख्नु भएको जुन मागहरू छन् ती मागहरू सरकारले पूरा गर्न सकिने हदका त्यो कानुनले दिए बमोजिमको ती मागहरूलाई सम्बोधन पनि सरकारले गरिरहेको छ, समाधान पनि गरिरहेको छ। उहाँहरूसँग सहकार्य बढिरहेको छ, सरसल्लाह बमोजिम नै कामहरू अगाडि बढिरहेको छ। त्यसकारण जसपा सरकारमा पनि सामेल हुन्छ। तर जसपाका उपेन्द्र यादव पक्ष भने यो सरकारमा सहभागी हुन नहुने अडानमा रहेको छ। जबरजस्ती सरकारमा सहभागी हुन खोज्नेलाई कारबाही गर्ने सो पक्षको तयारी रहेको छ। सम्झौतामा चाहिँ स्पष्ट रूपमा महन्त ठाकुरजी, हाम्रो अध्यक्ष, अर्को अध्यक्ष चाहिँ उपेन्द्र यादवजीले हामी यो सरकारलाई समर्थन गर्दैनौँ भन्ने समेत कुरा चाहिँ उहाँहरूले जोइन्ट रूपमा निर्णय गर्नुभएको छ। अर्को पदाधिकारीले पनि केपी ओली चाहिँ प्रतिगामी हो, हामी यसमा जाँदैनौँ भनेर निर्णय गरेको हो। अहिले बहुमतबाट हैन यस्तो कार्य नगर्नुको लागि निर्देशन पार्टीले दिएको छ। पछिल्लो समय विपक्षी गठबन्धनको दौडधुप देख्दा वर्तमान सरकार नै परिवर्तन हुन सक्ने सम्भावना देखिए पनि त्यसको विपरीत यही सरकारले निरन्तरता पाएको छ। तर अहिलेको समयमा सत्तारोहण गर्दा जसपाको पार्टी एकता के हुन्छ भन्ने विषयमा गम्भीर प्रश्न चिन्ह उठेको छ। यसको उत्तर पाउन केही समय कुर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा जसपाको पार्टी एकता सम्भव छ वा छैन भन्ने प्रश्नको उत्तर पाउन केही समय कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि सरोज बस्यालको रिपोर्ट।
यति बेला जनता समाजवादी पार्टी जसपाको केन्द्र विवादले प्रदेश 2 सरकारमा समेत असर देखिन थालेको छ। केन्द्रमा जस्तै प्रदेश 2 मा पनि नेताहरूको विभाजन र प्रदेश सरकार समेत परिवर्तन हुने हो कि भन्ने आशंका गर्न थालिएको हो। जसपा अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री ओली पक्षमा र अर्का अध्यक्ष उपेन्द्र यादव देउबा गठबन्धनमा खुलेर लागेसँगै प्रदेश 2 का नेता तथा कार्यकर्ता सशंकित बनेका हुन्। मधेसी जनताको अधिकारको सुनिश्चितताका लागि जन्मिएको मधेसवादी पार्टी विगतमा कैयौं टुक्रामा विभाजित हुँदा अधिकार सुनिश्चित गराउन नसकेपछि केही वर्ष अघि मधेसका करिब 10 वटा पार्टी मिलेर जनता समाजवादी पार्टी भएका छन्। जन्मसिद्ध नागरिकता पाएका सन्तानलाई वंशजको नागरिकता दिनुपर्ने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्ने, हरेक निकायमा समावेशी समानुपातिक लगायतका मुद्दा बोकेको जसपा वर्तमान अवस्थामा पुनः 2 टुक्रामा विभाजित हुने देखिन्छ। नेकपा एमालेको ओली पक्षमा महन्त ठाकुर र राजेन्द्र महतो तथा कांग्रेस माओवादी केन्द्र र एमालेको नेपाल समूहमा जसपाका नेता विभाजित भएसँगै यो अवस्था आएको हो। यस्तो अवस्थामा पार्टी टुक्रिए भने प्रदेश 2 सरकारमा असर पर्ने देखिन्छ। जसपा यसले फुट्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। किन भन्दाखेरि जसपा नेपालको स्थापना नेपालका उत्पीडनमा परेका जनताहरूको हक अधिकार दिलाउनको लागि भएको पार्टीको रूपमा जसपा नेपाललाई लिइन्छ र लोकतन्त्रमा जहिले पनि बहुमतको निर्णयलाई मान्नुपर्ने हुन्छ। प्रदेश 2 मा जसपाका कार्यकर्ता तथा समर्थकहरू समेत 2 पक्षमा विभाजित भएको देखिन्छ। सामाजिक सञ्जालदेखि सडकसम्म एक पक्षले अर्कालाई नकारात्मक टिप्पणी गर्न थालेका छन्। वर्तमान अवस्थामा पार्टी विवाद भन्दा पनि बलियो र एकजुट भएर गएमा मात्रै मधेसको मुद्दा बलियो हुने पार्टीका केन्द्रीय सदस्य सञ्जय शाह बताउनुहुन्छ। पार्टीको आन्तरिक छलफलबाट र पार्टीलाई एक ढिक्का बनाएर, पार्टीलाई संगठित बनाएर र आउँदो चुनावमा जुन पार्टीलाई हाम्रो सक्दो पहिला आएको थियो त्योभन्दा पनि दोब्बर सिट किन नआओस् भनेर एउटा संगठित भएर हाम्रो आदरणीय वरिष्ठ नेताजीहरू र हाम्रो आदरणीय अध्यक्षजीहरू, 2टी अध्यक्ष आदरणीय मान्य महन्त ठाकुरजी र उपेन्द्र यादवजी र हाम्रो वरिष्ठ नेताहरू सबै मिलेर छलफल गरेर तर्क संगत छलफल गरेर पार्टीलाई एक ढिक्का बनाएर अगाडि लैजानु नै अहिलेको विकल्प हो। यता प्रदेश सांसद तथा जसपा सचेतक परमेश्वर शाह प्रदेश 2 मा राजपा र समाजवादी बीच एकीकरण हुन बाँकी रहेकाले अहिले पनि गठबन्धनकै सरकार रहेको बताउनुहुन्छ। समाजवादी पार्टीभित्र जुन विवाद देखा परेको छ निश्चित रूपमा यो दुर्भाग्यपूर्ण हो। हामी चाहन्छौँ पार्टी एक ढिक्का भएर अगाडि बढोस्। यो पार्टीमा विवाद उत्पन्न हुनुको पछाडि हाम्रा 2टा अध्यक्षले संयुक्त रूपमा गर्नुपर्ने काम कुनै एउटा अध्यक्षले एक्लै गरिरहेको कारणले भएको हो। जसको उदाहरण हो प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा अर्का अध्यक्ष उपेन्द्र यादवज्यूले चाहिँ जुन प्रकारको कारबाही गर्नुभयो। दोस्रो कुरा पार्टीको एक्लै अध्यक्षता गरेर बैठक गर्नुभयो। मधेस मुद्दाको सम्बोधन गराउनु जसपाको लक्ष्य हो, तर अध्यक्ष द्वय ठाकुर र यादवले एक अर्कामाथि दोषारोपण गर्दा मधेसी जनतामा पुनः अन्योलता छाएको छ। पार्टीको मुद्दा र उद्देश्य एउटै भएकाले शीर्ष नेतृत्वले पार्टीलाई मजबुत बनाएर लानुपर्ने मधेसी जनताको चाहना देखिन्छ। माउन्टेन टेलिभिजनका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। नेकपा एमालेका माधव कुमार नेपाल सहित 15 स्थायी कमिटी सदस्यले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निर्णायक सङ्घर्षमा उत्रन आह्वान गर्नु भएको छ। बुधबार संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीका विरुद्धमा निर्णायक सङ्घर्षमा उत्रिन आह्वान गर्नु भएको हो। विज्ञप्तिमा अध्यक्ष ओलीबाट पार्टीभित्र र देशमा गरिएका स्वेच्छाचारी कामका विरुद्ध सम्पूर्ण वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको एकता आवश्यक भएको उल्लेख छ। यसका लागि आवश्यक पाइला चाल्न आफूहरू तयार रहेको उक्त समूहको भनाइ छ। त्यस्तै कुनै पनि प्रलोभन र भ्रमलाई अस्वीकार गर्दै दृढताका साथ अघि बढ्न सम्पूर्ण नेता तथा कार्यकर्तालाई आह्वान समेत विज्ञप्ति मार्फत गरिएको छ।
नेकपा एमालेको सुदूरपश्चिम प्रदेश सभा संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको छ। बुधबार बसेको संसदीय दलको बैठकले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन कायमै राख्ने निर्णय गरेको हो। कोरोना महामारी लगायतको अवस्थालाई हेरेर तत्काल समर्थन फिर्ता नलिने र यसबारे सबै दलहरूसँग छलफल गर्ने नेकपा एमालेको सुदूरपश्चिम प्रदेश सभा संसदीय दलको बैठकले निर्णय गरेको हो। जेठ 10 गते बसेको नेकपा एमालेको स्थायी कमिटीको बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता आउन निर्देशन दिएको थियो। सो निर्णयपछि सुदूरपश्चिम प्रदेश सभाको एमाले संसदीय दलको बैठक बसेको थियो। स्थायी कमिटीलाई चुनौती दिँदै समर्थन फिर्ता नलिने निर्णय गरेपछि माओवादी नेतृत्वको सुदूरपश्चिम सरकारको सङ्कट टरेको छ। सुदूरपश्चिम प्रदेश सभामा एमालेका 25 सांसद छन्। बैठकमा 21 जना सहभागी थिए। नेकपा एमाले सुदूरपश्चिम संसदीय दलको बुधबारको बैठकमा स्थायी कमिटीको निर्णयबारे छलफल नै नभएको बताइएको छ। सुदूरपश्चिम प्रदेश सभामा अहिले 52 सदस्य छन्। सबैभन्दा ठूलो दल एमालेका 25, नेकपा माओवादी केन्द्रका 13, नेपाली काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टी जसपाका 2 जना प्रदेशसभा सदस्य छन्। पछिल्लो 24 घण्टामा मुलुकभर 6,677 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 19,030 पीसीआर परीक्षण गर्दा 6,677 जना र एन्टिजेन विधिबाट 322 नमुना परीक्षण गर्दा 37 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै काठमाडौँमा पछिल्लो 24 घण्टामा 1,493 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,139, ललितपुरमा 241 र भक्तपुरमा 113 जनामा संक्रमण पुष्टि भएको हो। साथै पछिल्लो 24 घण्टामा 6,716 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर अहिलेसम्म सक्रिय संक्रमितको संख्या 1,17,077 रहेको छ। त्यसैगरी कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा मुलुकभर 145 जनाको ज्यान गएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरसको रोकथामका लागि भनेर गरिएको निषेधाज्ञा काठमाडौँ लगायत देशभरका प्राय सबै जिल्लाहरूमा जारी छ। निषेधाज्ञा जारी नै रहे पनि काठमाडौँ उपत्यकामा भने कोरोना भाइरसका संक्रमितको संख्या कम हुन सकेको छैन। निषेधाज्ञा जारी रहँदा पनि कोरोना भाइरसको संक्रमण दर बढेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई थप कडाई गरिएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्नेको संख्या धेरै भएकाले भीड़भाड़ पनि अन्य जिल्लाको तुलनामा धेरै छ। यसबाट कोरोना संक्रमणको जोखिम पनि बढी छ। अहिले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि मुलुकका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी रहे तापनि संक्रमण नघटेपछि काठमाडौँ उपत्यकामा थप 1 साताका लागि कडाईका साथ निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्नुमा सवारी आवागमनमा कमी नहुनु तथा सर्वसाधारणले सरकारले जारी गरेको स्वास्थ्यका मापदण्डको पालना नगर्नु रहेको उपत्यकाका जनप्रतिनिधिहरूको ठहर छ। अवज्ञा त केही अवज्ञा छँदैछ, तर पनि यो संक्रमणको रेट चाहिँ एकदमै हाई छ। जस्तो टेकु शाखाले चाहिँ जति रेकर्ड छ त्योभन्दा स्थानीय रेकर्ड चाहिँ अत्याधिक वृद्धि छ। हाम्रो अहिले रेकर्ड अनुसार संक्रमितहरू 1500 प्लस भइसक्नु भएको छ, तथापि एक्चुअल डाटा भनेको 2500 भन्दा बढी देखिन्छ। यसले पनि के छ भने अहिले लकडाउन थप कडाई गरिएन भने झन् ठुलो भयावह स्थिति हुने भएकोले यसलाई चाहिँ लकडाउन नै संक्रमण बढेर नै लकडाउन थपिएको हो जस्तो हामीलाई लाग्यो। व्यवस्थापकीय राज्यको व्यवस्थापकीय सिस्टम पनि फरक छ। सबैजना एक अर्कामा चाहिँ संक्रमण हुन नदिने हो भने अथवा हाम्रो बन्दाबन्दीको यो अनुशासनले कोरोनालाई चाहिँ जहाँ छ ती बन्दाबन्दी गरेर यसको चाहिँ च्यानललाई, यसको संक्रमणको च्यानललाई चाहिँ हामी ब्रेक गर्न सक्छौँ।
पछिल्लो समय उपत्यकामा सरकारले बनाएका मापदण्डको पूर्ण पालना नभई स्थापना भएका होल्डिङ सेन्टर तथा आइसोलेसन सेन्टरको प्रभावकारी अनुगमन नहुनु पनि संक्रमण बढ्नुको कारण बनेको छ। अहिले कोरोना बढेसँगै सरकारी अस्पतालहरूले जस्तो निजी अस्पतालहरूले उपचारमा सहयोग नगरेकाले पनि निषेधाज्ञा कडाई गरिएको जनस्वास्थ्यविद डाक्टर निरिस वैद्यको भनाइ छ। हामी उहाँलाई चाहिँ भन्छौँ तपाईको टेस्ट गर्नुपर्छ भनेर, तर कतिपयले गर्छन् कतिपयले गर्दैनन्। यसले गर्दाखेरि नि केसेसहरू चाहिँ आफै अस्पतालबाट नै बिरामीहरूले समुदायमा घरमा लगिरहेको जस्तो लाग्छ। अब त्यो एउटा विडम्बनापूर्ण अवस्था हो, हामीले चाहेर पनि त्यसलाई रोक्न सक्दैनौँ। एउटा कारण चाहिँ त्यो हो। अर्को उचित आइसोलेसन र क्वारेन्टाइनको व्यवस्था छैन। धेरै आवतजावत हुने तथा धेरै जनसङ्ख्या भएको काठमाडौँ उपत्यकामा हुने भीड़भाड़ अन्य जिल्लामा भन्दा धेरै भएकाले निषेधाज्ञा जारी मात्रै होइन कडाइका साथ पालना गरिनु आवश्यक छ। भाइरसको संक्रमण दरलाई कम गर्न उपत्यकामा मात्रै होइन देशभरि नै सतर्कता अपनाउन जरुरी रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा पछिल्लो समय विभिन्न जिल्लाबाट कोरोना संक्रमितको उपचारका लागि महँगो शुल्क तिरेर काठमाडौँ ल्याउने गरिएको छ। हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउने तर बिरामीले बेड अभावका कारण उपचार नपाउने समस्या पनि सिर्जना भएको छ, जसका कारण बिरामीको ज्यान पनि नरहने र पैसा पनि धेरै खर्च हुने समस्या आएको छ। पछिल्लो समय नेपालका 77वटै जिल्लामा कोरोना संक्रमण पाइएको छ। कोरोनाको उपचारका लागि जिल्लाहरूबाट हेलिकप्टर चार्टर गरी बिरामीलाई काठमाडौँ ल्याउनेहरूको संख्या पनि बढिरहेको छ। जिल्लामा भन्दा राम्रो र सहज उपचारका लागि भनेर थुप्रै पैसा खर्च गर्दै काठमाडौँ आउनेहरूले अस्पतालहरूमा बेड नपाउने अवस्था छ। तर झापाको पूर्वाञ्चल क्यान्सर अस्पतालमा भने काठमाडौँ उपत्यकाबाट समेत बिरामी जाने गरेको पाइएको छ। पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादव भने केन्द्रलाई मात्रै ताक्दा बिरामी धेरै पैसा खर्च गर्न बाध्य भइरहेको बताउनुहुन्छ। हाम्रो अस्पतालमा अहिले लगभग 100 जनाको कोभिडको बिमारी एडमिसन भएको छ र जसमध्ये 45-50 वटा बिमारी चाहिँ आइसियुमा सगन्य कक्षमा राखेर उपचार भइरहेछ। अरू काठमाडौँबाट पेसेन्टहरू आइपुगेका छन् यहाँ हेलिकप्टर लिफ्टबाट, तर जेनरली यहाँको पेसेन्टहरूलाई अहिलेसम्म अब होला कति पेसेन्टहरू आफ्नो हिसाबले अब कुनै बेला तर जान्छ होला, नजाने होइन, तर धेरै जसो समस्याको समाधान चाहिँ हाम्रो अस्पतालले गरेछ। मेजोरिटी अफ पेसेन्टहरूले बाहिर जानुपर्ने अवस्था छैन र यही उपचार भइरहेछ। कोरोना संक्रमितहरू उपचारका लागि सुविधा सम्पन्न र महँगा अस्पतालहरूमा भौतारिरहेका छन्। सबै जिल्लामा सुविधा सम्पन्न अस्पताल नभएको र सबैको पहुँच नपुग्ने हुनाले बिरामीहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ नै आउन बाध्य भइरहेको अधिकार कर्मी सुमिता पाठकको ठहर छ। काठमाडौँ बाहिरतिर सुविधा नभएको चाहिँ होइन, डाक्टरहरू एकदम राम्रो पनि हुनुहुन्छ, हस्पिटलहरू राम्रो हस्पिटल पनि छन्, तर अब पहुँचमा सबैको पहुँचमा पुग्ने गरेर छैन। सबैलाई चाहिँ अब पुग्ने गरेर त्यो क्षमताको हस्पिटलहरू छैन। त्यहाँ उपचार गर्दा गर्दै त्यहाँ अब भेन्टिलेटर सपोर्टहरू चाहिने, अक्सिजन सफिसियन्ट नहुने कारणले गर्दाखेरि चाहिँ काठमाडौँ आउनुभएको चाहिँ देखिन्छ। उपत्यका बाहिर सिकिस्त बिरामीको चाप बढी तथा आइसियु, भेन्टिलेटर जस्ता उपचार सामग्रीको अभावले पनि बिरामी राजधानी आउने गरेको पाइन्छ। दक्ष चिकित्सक गाउँ गाउँमा परिचालन नगरिएका कारण पनि बिरामी सेन्टरमा नै आउने एउटा समस्या रहेको डाक्टर अबाशेष भण्डारी बताउनुहुन्छ। सबभन्दा अहिलेको हाम्रो समस्या भनेको हरेक ठाउँमा उचित स्वास्थ्य सेवक परिचालन नहुनु र एकै ठाउँमा चाप बढ्नु नै अहिलेको प्रमुख समस्या देखिन्छ। डिसेन्ट्रलाइजेसनको प्रोसेस स्वास्थ्य क्षेत्रमा अहिले पनि नेपालमा उचित रूपमा प्रयोग भएको छैन। जस्तो काठमाडौँ, पोखरा, चितवन र बुटवल लगायतका ठाउँ तपाईँ छोड्नुभयो भने डक्टर्स, नर्स, प्यारामेडिक्स जुन एउटा टिम हुन्छ हाम्रो, त्यो टिमको उचित व्यवस्थापन यी ठाउँहरू भन्दा बाहिर चाहिँ हामीले पाएको छैनौँ। यस्तो महामारी हुने बित्तिकै जहिले पनि यी सेन्टरहरू, काठमाडौँ बाहेक यी सेन्टरहरूमा पनि जहिले पनि चाप चाहिँ बिरामीको बढ्छ। जिल्लादेखि काठमाडौँ हेलिकप्टरमा ल्याउँदा 5 देखि 8 लाख रुपैयाँसम्म लाग्ने गर्दछ। यति धेरै खर्च गरेर पनि बिरामीले उपत्यकामा बेड पाउन सकिरहेका छैनन्। एकातर्फ पैसा सकिने र अर्कोतर्फ उपचार नपाउने समस्या आएको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। काठमाडौँको क्षेत्रपाटी निशुल्क चिकित्सालयमा विशेष कोभिड अस्पताल सञ्चालन भएको छ। काठमाडौँ महानगरको सहयोगमा बुधबारदेखि
सुरु भएको कोभिड उपचार अस्पतालको शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर र महानगरका प्रमुख विद्या सुन्दर साक्यले संयुक्त रूपमा शुभारम्भ गर्नुभएको हो। कोभिड अस्पताल सञ्चालनका लागि महानगरले पूर्वाधार सुधारका लागि 30,34,735 रुपैयाँ र मासिक सञ्चालन खर्च बापत करिब 48,16,657 रुपैयाँ उपलब्ध गराउनेछ। चिकित्सालयलाई विशेष कोभिड अस्पताल बनाउने बारेमा महानगर र चिकित्सालय बीच गत वैशाख 31 गते सम्झौता भएको थियो। महानगरले सहयोग स्वरूप प्राप्त भएका 2वटा भेन्टिलेटर उपलब्ध गराएको छ भने 3वटा भेन्टिलेटरको रकम भुक्तानी गर्नेछ। 7वटा आइसियु, 4वटा भेन्टिलेटर, 6वटा एचडियु सहित 35 बेडको कोभिड अस्पताल सञ्चालन भएको हो। अस्पतालले निशुल्क उपचार सेवा प्रदान गर्नेछ। महानगरले विभिन्न 12वटा अस्पतालहरूसँग स्वास्थ्य सेवा विस्तारका लागि आवश्यक सहयोग गर्ने सम्झौता गरे अनुसार यो सहयोग उपलब्ध गराइएको हो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। दाङमा अलपत्र परेका विकास निर्माणका काम यति बेला सुरु भएका छन्। कोरोना रोकथाम र नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण 1 महिनादेखि रोकिएका विकास निर्माणका काम पुनः सुरु हुन लागेका हुन्। जिल्ला प्रशासन कार्यालय दाङले गत वैशाख 17 गतेदेखि जारी गरेको निषेधाज्ञाकै बीच विकास निर्माणको काम सुरु गरेको छ। सर्वपक्षीय बैठकले गौरव र अन्य विकासे योजनाको काम सुरु गर्ने निर्णय गरेसँगै रोकिएका विकास निर्माणको काम सुरु भएका हुन्। मदन भण्डारी लोकमार्ग, घोराही तुलसीपुर सडक खण्डको विस्तार, अमेलिया तुलसीपुर सडक खण्ड र लमही भालुबाङ सडक खण्डसँगै अन्य विकास निर्माणको कामलाई अघि बढाइने पूर्वाधार विकास कार्यालय घोराहीले बताएको छ। काम सुरु गर्न निर्माण कम्पनीलाई खबर गरेको समेत कार्यालयको भनाइ छ। स्थगित भएको निर्माण कार्यहरू सुचारू गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्देशन आएको छ हैन। त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँबाट चाहिँ त्यो उच्च स्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडीबाट लगाउने भन्नेसम्म उहाँहरूकोबाट निवेदन लिने। निवेदनलाई चाहिँ हामीले अनुमति दिन मिलेन। जिल्ला प्रशासन कार्यालयले चाहिँ सिफारिस गरेर हामीले पठाइराखौँ अनुमतिको लागि। तुलसीपुर अमिलिया सडक खण्ड देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि शिवखोलासम्म सडक मर्मतको काम, दङ्गी शरणको बैबाङ र घोराहीको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भए पनि वर्षातका कारण केही काम स्थगित भएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ। मजदुरहरूलाई मास्क, पन्जासँगै सेनिटाइजर प्रयोग गर्दै सम्बन्धित ठाउँमै बस्ने गरी काममा लगाइएको छ। पुलका कामहरू चाहिँ यो वर्षात अगाडि क्षति हुने पुलहरू र सडकहरू चाहिँ तुरुन्त तिनलाई चाहिँ यो यसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ। पूर्वाधार कार्यालय अन्तर्गत 70 बढी आयोजना निर्माणका क्रममा अलपत्र छन्। चालु आर्थिक वर्ष सकिन अब झण्डै 1.5 महिना बाँकी छ, तर जिल्लामा अधिकांश विकास निर्माणका योजना अलपत्र छन्। स्थानीय तहले गर्ने अधिकांश विकासे काम पनि अपुरो नै छन्, तर केही स्थानीय तहले भने 50% पनि विकास निर्माणको काम गरेको देखिँदैन। 5 वर्षे कार्यकालमा स्थानीय तहले जनताको सपना कति पूरा गर्छन् त्यो भने हेर्न बाँकी छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको निषेधाज्ञाका बावजुद कोरोना संक्रमण नियन्त्रणमा आएन। राजनीतिक दलको सत्ता केन्द्रित गतिविधि र आम जनमानसको अटेरी स्वभाव जिम्मेवार भएको निष्कर्ष।
नेपाललाई 10 लाख कोरोना खोप अनुदान दिने चिनिया राष्ट्रपति सी जिनपिङको घोषणा। भारतीय समकक्षीसँग खरिद गरिएको खोप उपलब्ध गराइदिन राष्ट्रपति भण्डारीको आग्रह। सरकार कोरोना संक्रमण रोक्न भन्दा पनि त्रास फैलाएर आफू सुरक्षित हुन खोजिरहेको कांग्रेसको टिप्पणी। जनतामा त्रास फैलाएर अवैधानिक कार्य गरिरहेको आरोप। कोरोना महामारीमा चीनले गरेको सहयोगको सरकार र राजनीतिक दलद्वारा प्रशंसा। कोरोनाको दोस्रो लहर नेपाल प्रवेश गरेको भन्दै थप सहयोगको अपेक्षा रहेको जिकिर। नेता माधव कुमार नेपाल सहित 15 स्थायी कमिटी सदस्य निर्णायक संघर्षमा उत्रने। कुनै पनि प्रलोभन र भ्रममा अस्वीकार गर्दै प्रधानमन्त्री ओली विरुद्ध लाग्न आफू निकटलाई आह्वान। अमेरिकी राष्ट्रपति जो बाइडेन रुसका राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटेर छलफल गर्ने सहमति। दुवै देश आगामी जुन 16मा स्विट्जरल्यान्डको जेनेभामा भेट हुने। र युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब विलारियलले उचाल्यो। विलारियलसँग टाई ब्रेकरमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।